आज एउटा अर्को गीत लिएर आएको छु। आजको गीत छ दिनेश अधिकारीले लेख्नु भएको, तारा देवीको स्वर र नाति काजुको संगीतमा। यो गीत धेरै पहिलादेखि बजी आएको र श्रोताहरूले सुनिरहेको गीत हो। हामीले सुनिरहेका गीतहरूमा पनि हामीले त्यसमा एक प्रकारको दृष्टिकोण र एक प्रकारको भाका बुझिरहेका हुन्छौँ, तर त्यसै भित्र पनि जीवनसँग जोडिएका दर्शनका पक्षहरू कस्ता छन्, हाम्रा भोगाईसँग तिनको के सम्बन्ध छ, ती कसरी आइरहेका हुन्छन्, हामीले तिनलाई मन पराउनुको पछि हाम्रा कस्ता मनोविज्ञानहरू ती गीतसँग घुलमिल भइरहेका हुन्छन् भन्ने कुरा उति याद गरेका हुँदैनौँ। हामीलाई कि स्वरले तानिरहेको हुन्छ, कि सङ्गीतले तानिरहेको हुन्छ, अथवा कि शब्दले समातिरहेको हुन्छ। हाम्रो आफ्नै मनोविज्ञान अनुसार, हाम्रो आफ्नै मनस्थिति अनुसार कहिले स्वरले हामीलाई आकर्षित गर्छ, कहिले सङ्गीतले हामीलाई घोरिन लगाउँछ, कहिले शब्दहरूमा हामी आफ्नै धुनमा गुनगुनाइरहेका हुन्छौँ। स्वर, सङ्गीत र शब्द तिनैवटा चिजलाई एकैचोटि ग्रहण गर्दाखेरि जुन शरीरमा मनमा जुन प्रकारको एक किसिमको चाहिँ तरङ्ग उत्पन्न हुन्छ, त्यो तरङ्गको बोध चाहिँ वास्तवमा वास्तविक गीत सङ्गीतको शक्ति हो। तर त्यो तरङ्गको बोधमा हरेकपल्ट पुग्न सकिँदैन। त्यस्तो खास क्षणमा कहिलेकाहीँ कुनै गीतमा सबै चिजबाट एकैचोटि सामूहिक अनुभूति ग्रहण गर्न सकिन्छ। त्यो भनेको एकदमै एक प्रकारले ध्यानस्थ भएको जस्तो, समाधिमा पुगे जस्तो मनस्थिति पनि हुन्छ। नत्र धेरै जस्तो समय हामी जो गीत सुनिरहेका हुन्छौँ त्यसमा हामी टुक्रा टुक्रा सुन्दै हुन्छौँ। कहिले शब्द सुनिरहेका हुन्छौँ, कहिले स्वरमा हाम्रो ध्यान गइरहेको हुन्छ, कहिले सङ्गीतमा, सङ्गीतभित्र पनि विभिन्न खालका बाजाहरूका फरक फरक धुनहरूतिर पनि हाम्रा श्रवणहरू छरिएका हुन्छन्। यी सबैलाई जोडेर एकैचोटि अनुभूत गर्नुको आनन्द पनि अर्कै हुन्छ। त्यस्तो अवस्थामा पुग्न चाहिँ धेरै गाह्रो हुन्छ, कहिले कहीँ पुग्छ मान्छे। धेरै जस्तो प्राणायाम गर्नेहरू, ध्यानमा बस्नेहरूले कतिजनाले भन्छन्, मेरो त ध्यानै लागेन, कति दिनदेखि मलाई ध्यान लागेकै छैन भन्छन्, र आज चाहिँ अचानक ध्यान लाग्यो, साह्रै मजा भयो आज पनि भन्छन्। सधैँ ध्यान गर्नेलाई पनि सधैँ ध्यान लाग्दैन अरे, कहिलेकाहीँ अचानक ध्यान लाग्छ भने जस्तै हामी गीत सुन्दैछौँ भने पनि कहिलेकाहीँ अचानक हामीलाई तिनै चिज एकैचोटि तिनै चिजले हामीलाई समात्छ, कहिलेकाहीँ एक्लै एक्लै समात्छ। दुवै अवस्थामा तर गीतसँग हाम्रो एकाकार भइरहेका हुन्छौँ, र त्यो एकाकारभित्र हाम्रो जीवन कहिले सङ्गीत जस्तो भएर बग्छ, कहिले स्वर जस्तो भएर बग्छ, कहिले शब्द जस्तो भएर बग्छ। जसरी बगे तापनि गीतमा हामीले आफूलाई कुनै न कुनै ढङ्गले प्राप्त गरिरहेका हुन्छौँ, र त्यसमा हाम्रा भोगाईहरू पनि अनुभूत गरिरहेका हुन्छौँ। पहिला म यो गीतको शब्द पढ्छु। यो गीत दिनेश अधिकारीका शब्द, तारा देवीको स्वर र नातिकाजीको सङ्गीतमा हामीले सुनि ल्याएकै हो। शब्द यस्ता छन् यसका, सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन, पीरहरू बटुलेर रोइरहँ जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसिरहँ जस्तो लाग्छ, आँसु आँसु हुन्न जीवन, खुसी खुसी हुन्न जीवन, भेट्यो जति उस्तै हुन्छ, रोजे जस्तो हुन्न जीवन, घाम ताप्न पर्खी बस्यो, पानी उति बर्सिदिन्छ, अँध्यारोमै रमु भन्दा उज्यालो पो चर्किदिन्छ, पानी पर्नु पनि जीवन, घाम लाग्नु पनि जीवन, एउटा रोज्यो अर्कै मिल्छ, खोजे जस्तो हुन्न जीवन, सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। हामीलाई थाहा भइसक्यो कि हामीले भोगिरहेको जिन्दगी र यो गीतमा के नै अन्तर छ। हामी प्रत्येक व्यक्ति, हामीलाई हाम्रा आफ्ना जिन्दगीहरू, आफ्ना जीवनहरू जहिले पनि रहस्य जस्तो लाग्छन्। हामी जहिले पनि त्यसका वरिपरि असन्तुष्टिहरू बोकेर घुमिरहेका हुन्छौँ। हामीलाई लाग्छ जिन्दगीले जहिले पनि झुक्काइरहेको हुन्छ। हामी एउटा सोच्छौँ, एउटा सोचेर एउटा बाटोतिर गइरहेका हुन्छौँ, जाँदा जाँदै बिचैमा बाटो अर्कोतिर मोडिन्छ, हिँडेका पाइलाहरू आफै फर्किन्छन्, जता गएको त्यतै फर्किन्छन्, अथवा जता पुग्नु पर्ने त्यता नपुगेर अर्कैतिर मोडिन्छ, नभेट्नु पर्ने मान्छे भेटिन्छ, नगर्नुपर्ने कामहरू गर्नुपर्ने हुन्छ, नचाहिने कुरा झमेलाहरूमा अल्झिन पुगिन्छ, अब्जसहरू आइलाग्छन्, कहिलेकाहीँ नरिसाउनु पर्ने ठाउँमा रिसाउन पुगिन्छ, आफूलाई आफैले नियन्त्रण गर्न सकिरहेका हुँदैन। यो जिन्दगी त मेरो हो, म बाँचिरहेको छु, मेरो खुसी हो यो, मैले जसरी इच्छा लाग्छ त्यसरी चलाउँछु भनेर हामी भन्न त भन्छौँ, तर वास्तवमा हामीले कहिले चलाएका छौँ, कहिले त्यसलाई आफ्नो खुसीले हिँडाउन पाएका छौँ, हिँडाउन सकेका छौँ। हामी जे गर्दैछौँ, जे भन्दैछौँ, त्यो हाम्रो नियन्त्रणमा छैन। हामीले एक थोक भन्न खोज्दा खोज्दै अर्कै शब्द मुखबाट आइरहेको हुन्छ। हामीले एउटा अभिव्यक्ति गर्न खोज्दा खोज्दै हाम्रा अनुहारमा अर्कै प्रकारका दृश्यहरू नाच्न थालिसकेका हुन्छन्, र हामीसँग सम्बन्धित मान्छे नै हामीबाट सन्तुष्ट छैन। हाम्रै घरभित्र, आफ्नै परिवारभित्र पनि, आफ्नै जानका वरिपरि पनि हामी हरेक क्षण परीक्षामा बसेको विद्यार्थी जस्तो आफ्ना गल्तीहरू, त्रुटिहरू समयाउँदा समयाउँदै होइन नि त्यसो भनेको त, यसो पो भनेको भन्दा भन्दै आधा जिन्दगी बितिरहेको हुन्छ। हामी आफैमा आफै
निर्धारित निश्चित छैन। हामी एक थोक बोक्दैछौँ, अर्थको अनुभूत गर्दैछौँ, एउटा देखेका हुन्छौँ। सत्य त्यो हुँदैन, जे देखिन्छ त्यो सत्य हुँदैन, त्यो भन्दा देखेको भन्दा पछाडि सत्य अर्कै भएको हुन्छ। देख्छौँ एउटा, अनुभव गर्छौँ एउटा, तर त्यसको परिणाम निक्लिन्छ अर्कै, त्यो त्यसको रहस्य अर्कै हुन्छ, त्यसलाई सञ्चालन गर्ने विषय अर्कै हुन्छ, तर पर्दामा हामी एउटा देख्छौँ। कहिले लाग्छ रोइराखौँ, यति पीरले मलाई छेकेको छ रोइराखौँ, कहिले मनमा एकदम खुसी आउँछ हाँसिराखौँ, तर न रोइरहन सकिन्छ न हाँसिरहन सकिन्छ। रुनु मात्रै पनि जिन्दगी होइन, हाँस्नु मात्रै पनि जिन्दगी होइन, दुःख मात्रै पनि जिन्दगी होइन, खुसी मात्रै पनि जिन्दगी होइन। हामीलाई त दुःख कहिल्यै नहोस्, सुखै सुख होस्, पीर कहिले नपरोस्, खुसी खुसी होस् जस्तो लागिरहन्छ। हामीलाई एउटाको अनुपस्थिति र अर्कोको उपस्थिति सदा एकाकार भइरहोस् जस्तो लाग्छ, तर हामीलाई लाग्छ मात्र, तर हामी त्यो अनुसारले केही पनि गर्न सक्दैनौँ, हुँदैन पनि। समाजमा, संसारमा, प्रकृतिमा कहीँ पनि सन्तुलन मिलाउने कुरामा दायाँ हात र बायाँ हात भने जस्तै, दायाँ खुट्टो बायाँ खुट्टो भने जस्तै, जीवन चल्न जसरी दायाँ खुट्टा र बायाँ खुट्टाको काम हुन्छ, दायाँ हात र बायाँ हातको काम हुन्छ, एउटै मुटुमा पनि देब्रेपट्टि र दाहिनेपट्टि दुई भाग हुन्छ, एउटै फोक्सोमा पनि दुई भाग हुन्छ, हरेक चिजमा दुईटा पाटो हुन्छ। दुईटा पाटो नभइकन केही पनि कुनै अङ्ग पनि चलेको हुँदैन। जिन्दगीमा पनि दुःख पनि हुन्छ, सुख पनि हुन्छ, दुवै जिन्दगीलाई समानान्तर रूपले लिएर जानका लागि ती जीवनका खास अङ्गहरू हुन् दुःख र सुख भनेका। तर हाम्रो मनले तिनलाई त्यसै प्रकारले स्वीकार गर्न सक्दैन। जीवनमा अँध्यारा पक्ष पनि छन्, उज्याला पक्ष पनि छ, घाम पनि छ, पानी पनि छ। हामीलाई एउटा मन लाग्छ अर्को हुन्छ, अर्को मन लाग्दा अर्को हुन्छ। यहाँ बस्छौ त्यो ठाउँ राम्रो लाग्छ, त्यहाँ जान मन लाग्छ, त्यहाँ जान्छौ त्यहाँबाट हेरौ अघि बसेकै राम्रो लाग्छ, जहाँ छौ त्यो नराम्रो र पर देखेको राम्रो, आफ्नो घर भन्दा अर्काको घर राम्रो, आफ्नो भन्दा उसको सम्पत्ति धेरै, आफ्नो दुःख भन्दा उसको दुःख कम, फेरि त्यहाँ चाहिँ दुःख चाहिँ आफ्नो धेर अर्काको कम, सुख चाहिँ आफ्नो कम अर्काको धेर। हामी त्यस्तै विपरीतार्थक रूपमा हामीले हाम्रो जीवनलाई अरूसँग तुलना गरिरहेका हुन्छौँ। जीवन तुलनीय पनि छ, तर त्यो आफ्नो पक्षबाट आफ्नो स्वार्थसँग जोडिएर त्यो तुलनीय भइरहेको हुन्छ। आफ्नो सन्तुष्टिको खोजमा, आफूलाई खुसी पार्नका निम्ति हामीले देशका कुरा गर्छौँ, समाजका कुरा गर्छौँ, धर्मका कुरा गर्छौँ, परिवारका कुरा गर्छौँ, ठुला ठुला कुराहरू गर्छौँ, ठुलो समाजको, ठुलो चेतनाका, ठुला शास्त्रका अनेक कुराहरू हामी गर्छौँ, तर वास्तवमा ती ठुल्ठुला कुराहरू पनि हामीले आफ्ना व्यक्तिगत सुख समृद्धि र सन्तुष्टिका निम्ति ठुल्ठुला ब्यानरहरू, ठुल्ठुला शीर्षकहरूमा हामी संवाद गरिरहेका हुन्छौँ। ती सारा संवादका पछि हाम्रा आफ्नै साना साना खुसीहरू, साना साना रमाइलाहरू मिसिएर आएका हुन्छन् र हामी जहिले पनि एकै प्रकारले जीवनलाई शान्तिपूर्ण ढङ्गले, आनन्द प्रकारले, सन्तुष्टसँगले, सम्पन्न ढङ्गले पितोस् भन्ने चाहन्छौँ। त्यसरी पितिरहेको पनि हुन्छ, हामीले अर्काको देख्छौँ, पर अर्काको प्रशस्त सम्पत्ति राम्रो देख्छौँ, जान परिवार पनि राम्ररी व्यवस्थित भएका देख्छौँ, छोराछोरीले राम्ररी पढेर राम्रो उन्नति गरेको देख्छौँ, सबै त्यो घरमा स्वस्थ छन् मान्छे जस्तो हामीलाई लाग्छ, खानाको अभाव लाउन उसको निम्ति समस्या भएको हुन्छ, त्यहाँ ऊ सन्तुष्ट छैन, त्यहाँ पनि उसलाई दुःख छ, त्यहाँ पनि उसलाई अल्झनहरू छन्, उसले अझ कति चाहेको कुरा त्यहाँ प्राप्त भएकै हुँदैन, उसले के सोचेको त्यो के भएको जस्तो हुन्छ, उसलाई उसले जति खोजेको त्यो त्यति नपाएको हुन्छ उसलाई, अथवा उसले जे पाएको छ त्यो चाहिँ उसको चाहना नै थिएन हुन्छ। हरेक ठाउँमा जहाँ हामी सुख देखेका हुन्छौँ, सुख आफै पनि दुःखसँग मिसिएर आएको हुन्छ, त्यो दाहिने त्यो पनि देब्रेसँग जोडिएर आएको हुन्छ, खुसी पनि बेखुसीसँग साथी लिएर आएको हुन्छ, एक्लै केही पनि आएको हुँदैन, शुद्ध भन्ने चिज केही पनि हुँदैन, तर हामी जीवनमा शुद्धता खोज्छौँ, जीवनमा हामी एकदमै छानिएको वस्तु खोज्छौँ, यो हाम्रो भ्रम हो, हाम्रो सोचाइको कमजोरी पक्ष हो। जीवनलाई बुझ्न चाहनेले जीवनमा घाम पनि बुझ्नुपर्छ, पानी पनि बुझ्नुपर्छ, दुःख पनि बुझ्नुपर्छ, सुख पनि बुझ्नुपर्छ, सब चिज मिसिएर आएको हुन्छ त्यो बुझ्नुपर्छ। हामीले जे रोज्छौँ त्यो पाऊ भन्छौँ, तर त्यो पाइँदैन, हामीले रोजेको पाउँदैन, कसैले पनि जिन्दगीमा आजसम्म रोजेको पाएको छैन, मैले जे रोजेको थिएँ त्यो पाएँ भन्ने आजसम्म कसैले भनेको छैन, जसले जे खोजेको थिएँ त्यो भेटे भनेर पनि कोही भन्दैन। ठुल्ठुला ऋषि मुनिहरूले दाढी पालेका छन्, निर्वस्त्र भएका छन्, लुगा फालेका छन्, जिन्दगीभरि ध्यान तपस्या गरेका छन् ज्ञान पाउनका निम्ति भनेर, तर उनी सन्तुष्ट छैनन्, उनलाई ज्ञान पाएको जस्तो लागेको छैन। लामो जिन्दगी मान्छेले बिताएको छ, लामो जिन्दगी, तर
जस्तो जिन्दगी भरि उसले चाहिँ जेको लागि बिताएको उसले केही पाए जस्तो लाग्दैन। हामीले हाम्रो राष्ट्रकवि माधव घिमिरेलाई हेरौँ, 100 वर्ष बित्नु भयो, उहाँ चाहिँ 100 वर्ष बिताएर 101 वर्ष पनि पुरा गर्नुभयो, उहाँले 102 वर्षमा हिँड्नुहुन्छ। जीवनमा उहाँले कति कविता लेख्नुभयो, कति गीत लेख्नुभयो, कति लेखहरू लेख्नुभयो, तर उहाँलाई अहिले पनि उहाँ एउटा महाकाव्य लेख्दै हुनुहुन्छ र त्यो महाकाव्यमा उहाँ त्यो कुरो लेख्न चाहनुहुन्छ जुन कुरो उहाँले आफ्नो जीवनको 100 वर्षमा गरेको साहित्यिक यात्रामा जुन कुरो लेख्न सक्नु भएको थिएन त्यो कुरो अहिले लेख्न खोज्नुहुन्छ। हामीलाई लाग्छ राष्ट्रकविले लेख्ने जति लेखिसक्नुभयो, भन्ने जति भनिसक्नुभयो भन्ने हामीलाई लाग्छ। उहाँका गीतहरू, उहाँका कविताहरू, उहाँका पीडाहरू, दुःखहरू सब चिजमा हामी पूर्णता देख्छौँ, तर उहाँ स्वयंलाई त्यो पूर्णतामा विश्वास छैन। आजसम्म उहाँले जे लेख्न खोजेको त्यो लेख्न पाएको सन्तुष्टि छैन, अझै लेख्न बाँकी, अझै भन्न बाँकी, अझै सुनाउन बाँकी धेरै कुरा उहाँभित्र छ। 100 वर्ष नागिसक्दाखेरि पनि, 100 वर्षदेखि त्यही बाटो हिँडेर पनि उहाँलाई आफू कहीँ पुगेको जस्तो लागेको छैन। उहाँ अहिले पनि त्यतिकै आफ्नो अनुभूतिहरू अभिव्यक्त गर्नको निम्ति डटिरहनु भएको छ। कोही पनि सन्तुष्ट हुँदैन, सन्तुष्टि जीवनमा छैन। सन्तुष्टि पाउनको लागि जीवन हुँदा पनि होइन, असन्तुष्टिकै बिचबाट जीवनका अनेक पक्षहरूको खोजी हुन्छ। कुनै पनि दार्शनिक, कुनै पनि कलाकार, कुनै पनि कवि, लेखक, राजनीतिक कर्मी, कुनै पनि व्यक्ति, कुनै पनि वैज्ञानिक जो खोज अनुसन्धानमा हुन्छ, कुनै पनि व्यक्ति असन्तुष्टिकै माध्यमबाट ती चिजहरू प्राप्त गर्न पुगेका हुन्। उनी सन्तुष्ट थिए भने खान्थे, बस्थे, आराम गर्थे, घाम ताप्थे, उनले नयाँ कुराको खोज नै गर्ने थिएन, नयाँ सिर्जना नै गर्ने थिएन, नयाँ दुनियाँमा पुग्ने नै थिएन। न एउटा गीतकारले गीत लेखेर अगाउँछ, दिनेश अधिकारले स्वयं गीत लेखिसक्नुभयो तर उहाँ अहिले पनि गीत लेख्नुहुन्छ। उहाँले लेख्न चाहेको गीत अहिलेसम्म लेख्न पाउनु भएको छैन, अहिलेसम्म उहाँले लेख्न चाहेको गीत लेखिसक्नु भएको भए यहाँदेखि उता उहाँ लेख्नु नै हुने थिएन। यदि उहाँ अहिले पनि गीत लेख्दै हुनुहुन्छ भने उहाँले लेख्न चाहेको अन्तिम गीत उहाँले अहिलेसम्म लेख्न सक्नु भएको छैन। एउटा त्यो लेख्न चाहेको अन्तिम गीत लेख्नकै निम्ति उहाँले यस्ता थुप्रै गीतहरू लेखेर हामीलाई दिइसक्नुभयो। हाम्रा निम्ति ती गीत अति उत्तम सुन्दर लागेको छ, तर दिनेश अधिकारलाई यी गीतहरू सुन्दर छैनन्। उहाँको सुन्दर गीत त लेखिने बाँकी छ। हरेक गीतमा हामीले ध्यान दिएर हेर्यौँ भने ती हरेक गीतले जीवनका विभिन्न पाटाहरू सँगसँगै दर्शनको पाटो पनि बोकेर हिँडेको हुन्छ। हाम्रा भोगाईहरू पनि त्यसमा मिसिएर आएका हुन्छ।